हेलो साथीहरू नमस्ते। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज हजुरहरूलाई एआई मार्फत यस्तो खालको इमेजहरू कसरी बनाउन सकिन्छ त म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको वाट्सएपमा बसेको होइन, यस्तो खालको युट्युबमा बसेको, यस्तो खालको फेसबुकमा बसेको, यस्तो टाइपको चाहिँ तपाईँहरूले फोटो चाहिँ कसरी जेनेरेट गर्न सक्नुहुन्छ। सिम्पली तपाईँहरू चाहिँ यस्तो खालको फोटोहरू चाहिँ सायद युट्युबहरूमा कतै सोसियल मिडियाहरूमा तपाईँहरूले सायद देखिराख्नु भएको छ होला। सो तपाईँहरूले नि यस्तो खालको फोटो चाहिँ बनाउन खोजिराख्नु भएको छ भने म तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। सो आउनुहोस्, नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला जति सक्नुहुन्छ। सो म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिनतिर लिएर गएँ। म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आएँ साथीहरू होइन। यहाँनिर देख्न सक्नुहुन्छ बिङ भन्ने एउटा एप्लिकेसन छ। तपाईँहरूले चाहिँ सिम्पली प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले भिडियोहरू टन्नै बनाएको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। सिम्पली डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। यसलाई ओपन गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब नयाँ हुनुहुन्छ भने चाहिँ गुगलहरू लिएर चाहिँ साइन अप गर्नुपर्छ होइन, अकाउन्टहरू बनाउनुपर्छ। सजिलो छ, त्यस्तो धेरै गर्नु पर्दैन। अनि सिम्पली यहाँनिर यस्तो खालको खुल्छ होइन। खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एरो इमेज क्रिएटर भनेर देखाउँछ। यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली चाहिँ मैले यसमा चाहिँ क्लिक गरेँ होइन। तपाईँहरूले चाहिँ यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको आइसकेपछि म तपाईँहरूलाई चाहिँ एरो लगाइदिन्छु होइन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ क्या। सर्च भन्दा नि मैले चाहिँ पहिले लेखेर चाहिँ यहाँनिर कपी पेस्ट गर्छु होइन। त्यो चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु होइन, प्रम्पट। अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ सेम त्यही तरिकाले चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। तपाईँको फेसबुक अथवा युट्युबको, इन्स्टाग्रामको होइन, टिकटकको जेको पनि तपाईँहरूले चाहिँ गराउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ होइन। यस्तो खालको चाहिँ तपाईँहरूले गराउन सक्नुहुन्छ। सिम्पली यहाँनिर त्यो लेखिसकेपछि चाहिँ क्रिएट देख्न सक्नुहुन्छ होइन। क्रिएटमा तपाईँहरूले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसले चाहिँ हाम्रो चाहिँ त्यो फोटो चाहिँ जेनेरेट गरिदिन्छ क्या होइन। बनाउन गइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ होइन। मैले तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ म चाहिँ उसमा डिस्क्रिप्सनमा राखिदिन्छु होइन। सेम यही तरिकाले कपी गरेर लेख्नु होला। कपी गरेर लेखिसकेपछि चाहिँ केही कुराहरू बदल्नुपर्छ, म अहिले सिकाइदिन्छु लास्टमा। यहाँनिर देख्न सक्नुहुन्छ। ओ माई गड, हेर्नुहोस् त, हामीले फेसबुकको गराएको थियो, यस्तो दामी भयो क्या होइन। हाम्रो नाम सहित देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ ठुलो गराएँ होइन, ठुलो गराएर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ होइन, मदन पुन्खु भनेर चाहिँ हाम्रो मैले लेखेको थिएँ फेसबुक बनाइदिएँ भनेर। यो तरिकाले बनाएको चाहिँ क्या दामी छ होइन र, दामी छैन र, छ नि त। सिम्पली यसलाई अब सेभ गर्नको लागि चाहिँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ होइन। थ्री डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गरिसकेपछि यो सिम्पली डाउनलोड भयो, सेभ भयो होइन। तपाईँको ग्यालेरीमा गयो। तपाईँलाई जुन मनपर्छ त्यही सेभ गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको दामी दामी बनेको छ कि होइन। यसलाई चाहिँ सिम्पली तपाईँहरूले चाहिँ प्रोफाइल बनाउन सक्नुहुन्छ होइन। कतैतिर भिडियोतिर युज गर्न सक्नुहुन्छ। धेरै सिम्पल छ कि, धेरै राम्रो छ कि होइन। एआईको चाहिँ धेरै राम्रो छ अहिले चाहिँ। मलाई चाहिँ जेस मनपर्छ यस्तो कुराहरू चाहिँ होइन। किन हामीलाई अहिले भिडियो बनाउन पनि सजिलो हुन्छ, कतैतिर हामीले अब राख्न पनि सजिलो हुन्छ, फेसबुक इन्स्टाहरू होइन, वाट्सएपतिर। सिम्पली तपाईँहरू चाहिँ अब म फेरि तपाईँहरूलाई कुन तरिकाले चेन्ज गर्ने त भन्ने बारेमा भन्न गइरहेको छु। अघि मैले भनेको थिएँ तपाईँहरूले यो चाहिँ कपी गर्नुभयो भने चाहिँ यहाँनिर मैले फेसबुक लेखेको थिएँ होइन। तपाईँहरूले चाहिँ अब केमा गराउन चाहनुभएको छ त, जे पनि क्या। तपाईँहरूलाई जस्तै युट्युब गराउने हो कि वाट्सएप गराउने हो कि जे के गराउने त्यसमा तपाईँहरूले लेख्नु पर्ने हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ होइन, मदन पुन्खु भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो नाम राख्न सक्नुहुन्छ क्या। नाम चेन्ज गर्नु होला होइन। अब के नाम चेन्ज गर्ने हो त, तपाईँको चाहिँ के छ होइन, त्यो चाहिँ तपाईँहरूले यहाँनिर लेख्नु होला क्या होइन। लेखेर चाहिँ कोमा लगाउन चाहिँ नबिर्सिनु होला होइन। अनि यो तरिकाले तपाईँहरूले गराउनु भयो भने अरू केही पनि चेन्ज गर्नु पर्दैन। यति चेन्ज गरेर क्रिएटमा क्लिक गर्नु। क्लिक गरिसकेपछि हामीले युट्युबको गराएको थियो नि त होइन। देख्न सक्नुहुन्छ यसले लोडिङ गरिरहेको छ होइन। हामीले युट्युब भनेर लेखेको थियो, अघि चाहिँ हामीले फेसबुक गराएको थियो। अनि यहाँनिर हामीले अहिले आज भर्खर चाहिँ अब युट्युब गराएको छ होइन। देख्न सक्नुहुन्छ यहाँ लोडिङ गरिरहेको छ। तपाईँहरूले सिम्पल तरिकाले वा देख्न सक्नुहुन्छ क्या दामी भयो क्या होइन। यसलाई चाहिँ हामीले अब जहाँ पनि सेयर गर्न मिल्यो क्या होइन न। नाम पनि छ होइन, युट्युबमा युट्युबको ट्यागको लोगोमा बसेको बब्बाल भएन त, भयो नि त होइन। यस्तै खालको फोटोहरू बनाउनु चाहनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ यही प्रोसेस, सेम यही प्रोसेसहरू चाल्नु होला। र मैले यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूमा ल्याइराखेको छु। अरू भिडियोहरू पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। सिम्पली यसलाई सेभ गर्नको लागि अघि जस्तै सेम प्रोसेस हो। थ्री डटमा क्लिक गरेर डाउनलोड गर्नु होला होइन। र मैले चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु, मैले भनिसकेको छु। त्यहाँ गएर तपाईँहरूले चाहिँ सेभ गरेर तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ होइन।
सो त्यही हो साथीहरू, यही तरिकाले तपाईँहरूले चाहिँ फोटोहरू जेनेरेट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो सुझाव सल्लाह चाहिँ दिन नबिर्सनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। मलाई तपाईँहरूको चाहिँ एकदम मायाको चाहिँ धेरै खाँचो छ होइन, जसले गर्दाखेरि मलाई अलिकति जोस आओस् तपाईँको सब्सक्राइबर, सेयर, कमेन्टहरूले, लाइक्सहरूले होइन। सो त्यही हो, आगामी दिनहरूमा फेरि भेटौँला। आजको लागि धन्यवाद।